नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। म आज नेपालबाट टिकटक आइडी कसरी बनाउने भनेर तपाईँलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। यहाँ हेर्नुहोला, प्ले स्टोरबाट तपाईँहरूले टिकटक एप्सलाई डाउनलोड गर्नुहोला। त्यसपछि यहाँ हेर्नुहोला, तपाईँहरूले मोबाइलको ब्याकग्राउन्डमा यस्तो देख्न सक्नुहुनेछ, यस्तो आइकनको टिकटक, त्यो टिकटकमा क्लिक गर्नुहोला र ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ हेर्नुहोला, तपाईँहरूले सबैभन्दा पहिला देख्न सक्नुहुन्छ एग्रिमेन्ट एन्ड कन्टिन्यू भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि यहाँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ चुज योर इन्ट्रेस्ट भनेर छ। यहाँबाट तपाईँहरू केमा रुचि राख्नुहुन्छ त्यसलाई चुज गर्नुहोला। यहाँ धेरै क्याटेगोरी रहेका छन्, यीमध्ये तपाईँहरूले एउटा चुज गर्न सक्नुहुनेछ। मैले यो इन्टरटेनमेन्ट भन्ने अप्सनलाई चुज गर्छु। म इन्टरटेनमेन्टमा क्लिक गर्छु, तपाईँहरू पनि एउटामा क्लिक गर्नुहोला। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि हामी टिकटकभित्र छिरिसकेका छौँ। यहाँबाट स्टार्ट वाचिङ भन्ने ठाउँमा क्लिक गरेर तपाईँहरूले यहाँका टिकटकका भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यो एलाउमा क्लिक गरेर तपाईँहरूले टिकटकमा यहाँनिर स्वाइप अप फर मोर भनेको चाहिँ यहाँबाट स्वाइप अप गरेर तपाईँहरूले भिडियोहरू सार्दै हेर्न सक्नुहुनेछ। अरूले अपलोड गरेका भिडियोहरू तपाईँहरूले यसरी नै टिकटकमा स्वाइप अप गर्दै सार्दै हेर्न सक्नुहुन्छ। र यहाँबाट अरूले अपलोड गरेका भिडियोहरू त हेर्न सक्छौँ, तर आफूले अपलोड गर्नको लागि एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउँदैछु। अब यहाँबाट तपाईँले एकाउन्ट क्रिएट गर्नको लागि यो साइडमा देख्न सक्नुहुन्छ प्रोफाइल अथवा त्यहाँनिर मी भन्ने अप्सन हुन्छ, त्यो ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ माथितिर तपाईँहरूले साइन अप भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यो ठाउँमा क्लिक गर्नुहोला। साइन अपको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर धेरैवटा अप्सन देख्न सक्नुहुन्छ। यीमध्ये एउटा चुज गरेर तपाईँले आइडी बनाउन सक्नुहुन्छ। म फोन नम्बरलाई युज गरेर बनाउँछु। यहाँ सबभन्दा माथि युज फोन नम्बर और इमेल भनेको छ, त्यो ठाउँमा क्लिक गर्नुहोला। र फोन नम्बरबाट बनाउन चाहनुहुन्छ भने त्यसपछि बर्थडेको अप्सन आउँछ। म फोन नम्बरबाट बनाउँदैछु। त्यसपछि यहाँबाट बर्थडे तपाईँले छान्न सक्नुहुनेछ। सबभन्दा पहिला दिन, त्यसपछि महिना अनि त्यसपछि साल। तपाईँहरूले बर्थडे छान्दाखेरि 18 वर्षभन्दा माथिको बनाउनु होला। यसरी नै सार्नुहोला। सारेर तपाईँहरूको बर्थडे यहाँनिर मिलाउन सक्नुहुनेछ तपाईँहरूले। म पनि मेरो बर्थडे यहाँनिर मिलाउँछु, यहाँ हेर्नुहोला। यसरी मिलाइसकेपछि यो नेक्स्टको अप्सन आउँछ, यो ठाउँमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईँहरूले फोन नम्बर राख्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, म अब फोन नम्बर राख्छु। नेपालको यसरी कन्ट्री अलरेडी देखाइसकेको छ, कन्ट्री कोड। त्यसपछि फोन नम्बर राख्नुहोला। यहाँबाट फोन नम्बर राख्ने अप्सन आउँछ, फोन नम्बर राख्नुहोला। आफ्नो फोन नम्बर राखिसकेपछि त्यो फोन नम्बरमा भेरिफिकेसन कोड आउनेछ। तपाईँहरूले जुन मोबाइललाई युज गर्दै हुनुहुन्छ त्यही मोबाइलको नम्बर राख्नुभएको छ भने कहिलेकाहीँ अटो अपडेट हुन्छ। यहाँनिर त्यसपछि सेन्ड कोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूलाई कोड मेसेज आउनेछ, ओटिपी कोड। यसरी यहाँ हेर्नुहोला, तल ओटिपी कोड आएको छ। यो ओटिपी कोडलाई यहाँ माथि राख्नुपर्ने हुन्छ। तपाईँले त्यो ठाउँमा क्लिक गर्नुभयो भने पनि अटोमेटिकली फिल हुनेछ। त्यसपछि क्रिएट पासवर्ड भन्ने अप्सन आउँछ, त्यहाँबाट तपाईँहरूले पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँहरूले पासवर्ड क्रिएट गर्नुहोला। पासवर्ड क्रिएट गर्दाखेरि ध्यान दिनुहोला, तपाईँहरूले सबैलाई मिलाएर चाहिँ स्ट्रङ पासवर्ड बनाउनु पर्ने हुन्छ। म अब बनाउन गइरहेको छु। यहाँ क्रिएट पासवर्ड भन्ने ठाउँमा आफ्नो पासवर्ड राख्न गइरहेको छु। तपाईँहरूले पासवर्ड राख्दाखेरि यहाँ तल देखाएको छ लेटर, नम्बर एन्ड स्पेसल चार्टर भनेको छ। स्पेसल केही क्रिएटर्स चार्टर्सहरू राखेर तपाईँहरूले यहाँनिर आफ्नो पासवर्ड राख्न सक्नुहुनेछ। पासवर्ड राख्दाखेरि तपाईँहरूले नम्बर पनि हाल्नुहोला, अक्षर, त्यसपछि कोमा, फुल स्टप, डट, @ यस्तो यस्तो हालेर बनाउनु भयो भने तपाईँहरूको पासवर्ड चाहिँ धेरै नै स्ट्रङ हुन्छ। र स्ट्रङ पासवर्ड बनाउन जरुरी छ, किनकि पासवर्ड स्ट्रङ बनाइसकेपछि मात्रै तपाईँहरूले यहाँनिर नेक्स्टको अप्सन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। पासवर्ड स्ट्रङ भएन भने, पासवर्ड मिलेन भने तपाईँहरूलाई तर नेक्स्टको अप्सन चाहिँ एपियर हुने छैन। त्यही भएर पासवर्डलाई स्ट्रङ बनाउनु होला। त्यसपछि पासवर्ड बनाइसकेपछि तपाईँहरूको तल नेक्स्टको अप्सन चाहिँ एपियर हुनेछ। यहाँबाट मैले पासवर्ड बनाइसकेको छु। अब यो नेक्स्टको अप्सन चाहिँ मेरो खुल्छ। त्यसपछि नेक्स्टको अप्सनमा रातो लाग्छ। यहाँ हेर्नुहोला रातो लागिसकेको छ। अब हामीले नेक्स्ट गरिदिउँ। पासवर्ड बनाइसकेका छौँ। पासवर्ड राखिसकेपछि अब हामीले नेक्स्ट गर्छौँ। यहाँ नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँहरूले युजर नेम राख्नुपर्ने हुन्छ। युजर नेम राख्नु होला। यसरी यहाँनिर युजर नेम तपाईँहरू के नामबाट टिकटक आइडी चलाउन चाहनुहुन्छ त्यो नाम राख्नु होला।
त्यसपछि युजर नेम राख्दाखेरि तपाईँहरूले यहाँनिर आफ्नो युजर नेम राख्न सक्नुहुनेछ अथवा तपाईँहरूले आफ्नो नाम राखिसकेपछि तलतिर युजर नेम बनाएर दिन्छ टिकटकले, त्यसलाई पनि युज गर्न सक्नुहुनेछ। यहाँनिर तलतिर टिकटकले बनाएर दिन्छ। यहाँ हेर्नुलाई मैले एउटा झापाले ब्रो यसरी लेखिसकेपछि तलतिर झापाले ब्रो 25 अथवा झापाले ब्रो 55 यसरी नै अप्सन बनाएर दिन्छ। त्यो अप्सनलाई तपाईँहरूले चुज गरेर चाहिँ तपाईँहरूको युजर नेम बनाउन सक्नुहुनेछ। मैले यसलाई चुज गरेँ। तलको एउटालाई चुज गरिसकेपछि यहाँ टिक लाग्छ, त्यसपछि यो साइन अपमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरूको आइडी क्रिएट भइसकेको छ। यहाँबाट तपाईँहरूले अरूको भिडियोहरू हेर्नुहुन्छ, त्यसपछि अब तपाईँहरूले आफ्नै भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ किनकि तपाईँहरूको आइडी क्रिएट भइसकेको छ। अब त्यसको लागि यो मी प्रोफाइल अथवा मी भन्ने अप्सन छ, त्यो ठाउँमा क्लिक गर्नुभयो भने तपाईँहरूको आइडी यहाँनिर सो गर्न थालिसकेको छ। अब तपाईँहरूले यो प्लसको अप्सनमा क्लिक गरेर आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि यो प्लसको अप्सनमा क्लिक गर्नु होला। पहिलोचोटि भिडियो अपलोड गर्दै हुनुहुन्छ भने यहाँनिर एलाउ एसिस्ट टु क्यामेरा भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि ओके गरिदिनु होला र तलमा पनि एलाउ भन्ने अप्सनमा क्लिक गर्नु होला र ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि यो रातोमा थिचेर तपाईँले आफ्नो भिडियो रेकर्ड गर्न सक्नुहुन्छ अथवा यो अपलोडको अप्सनमा क्लिक गरेर तपाईँहरूले भिडियो मोबाइलमा रहेका पहिल्यै बनाइसकेका भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि अब यो तलतिर यहाँनिर एउटा अप्सन छ, त्यो ठाउँमा क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने तपाईँले मोबाइलमा रहेका भिडियोहरू यो एलाउ एसिसमा क्लिक गर्नुभयो भने तपाईँहरूले मोबाइलमा रहेका, त्यसपछि एलाउ एसिस टु अल भन्ने ठाउँमा क्लिक गरेर तपाईँहरूले मोबाइलको भिडियो छान्न सक्नुहुन्छ पहिल्यै रेकर्ड गरेर राखेको। यहाँबाट छान्नु होला। छानिसकेपछि यो नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिरबाट तपाईँले कति भिडियो लामो कतिको छान्ने भनेर छान्न सक्नुहुन्छ। त्यसपछि यो नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तलतिर फेरि एउटा नेक्स्टको अप्सन छ, त्यो नेक्स्टको अप्सनमा तपाईँहरूले क्लिक गर्न सक्नुहुनेछ। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर अब टाइटल लेख्न सक्नुहुनेछ। टाइटल लेख्ने अप्सन आउनेछ, त्यो टाइटल लेख्ने अप्सनमा तपाईँहरूले टाइटल लेख्नु होला। टाइटल लेखिसकेपछि अब तपाईँहरूले एकचोटि ब्याक गर्नु होला। त्यसपछि पोस्टको अप्सन आउँछ, त्यो पोस्टमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरूले पोस्ट नाउमा क्लिक गरिसकेपछि तपाईँहरूको भिडियो पोस्ट हुन थाल्छ। यहाँ हेर्नु होला, तपाईँहरूको भिडियो पोस्ट हुँदैछ। यसरी यहाँ पोस्ट देखाउनेछ, तपाईँहरूको भिडियो चाहिँ पोस्ट हुन थालिसकेको छ र यहाँबाट तपाईँहरूले कसैलाई एड गर्न चाहनुहुन्छ एड गर्न सक्नुहुनेछ। यहाँ हेर्नु होला, भिडियो पोस्ट भइसकेको छ। अब तपाईँहरूले यो भिडियो तपाईँहरूको एकाउन्टमा अपलोड भइसकेको छ। यो मी अथवा प्रोफाइलको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि यहाँ भिडियो देखाउँछ र त्यसै गरी तपाईँहरूले पनि आफ्नो एकाउन्ट बनाएर चाहिँ टिकटकमा आफ्ना भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। र टिकटक एकाउन्ट बनाउनको लागि नेपालमा पनि धेरै नै सजिलो छ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै नयाँ नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरू लिएर आउनेछु। अहिलेको लागि यति नै। हस्त धन्यवाद। जय नेपाल।